नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 208औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्रमान बज्राचार्य। दैनिक फेसबुकमा प्रत्यक्ष प्रसारणमा रहेको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा यहाँहरूलाई गुला धर्मको बारेमा र गुला धर्मको समयमा मनाउने विविध चाड पर्वहरूको बारेमा जानकारी गराउँदै आइरहेको थिएँ। साथै गुला पर्वको समयमा पाठ गरिने बौद्ध स्तोत्रको विश्लेषणात्मक परिचय दिएर आइरहेको थिएँ। र भोलि गुलाथो अष्टमी अर्थात यल पंचदान, जुन गुष्ठल नगर को प्राचीन परंपरा यल पंचदान को संदर्भ में यल अर्थात पाथन का संपूर्ण बौद्ध समुदायले दान प्रदान गर्ने र शाक्य वज्राचार्यहरू समेतले दान प्रदानका साथै प्रवज्याभिषेक प्राप्त गरिसकेका सम्पूर्णले दान लिने प्रचलन रहेको यस पंचदान महत्वपूर्ण रूपमा यो गुला अवधिको अर्को दान पारमितालाई अभ्यास गर्ने महत्वपूर्ण पक्ष रहेको छ। हामी जब कुरा गर्छौं त्रयोदश पारमितासम्मका कुराहरू, त्रयोदश पारमितासम्मका कुराहरू गर्दाखेरि यो दान पारमिताबाट नै अन्य पारमिताहरूको सृजना हुने गर्दछ। जस्तो कि दान गर्नु भनेको बोधी चित्त उत्पत्ति गर्नु हो र दान गर्नु भनेको बोधी चित्त उत्पत्ति गरेर मात्र पुग्दैन। कसरी बोधी चित्त उत्पन्न गर्ने गरिन्छ भन्दाखेरि आफूलाई आवश्यक वस्तुहरू त्याग गरेर अरूलाई प्रदान गर्नु नै बोधी चित्त उत्पत्ति गरेर बोधी मार्ग प्रस्थान गर्नु हो। यसरी अभ्यासमा रहनु भनेको एउटा नित्य नियममा रहनु हो। नित्य नियममा रहेपछि यो शील पारमितामा पर्ने गर्दछ। जब त्याग हुन्छ शान्ति पारमिता, जब त्याग गरेको वस्तु अरूलाई दान गरेर अरूको कुनै पनि उपलब्धि हुन्छ र त्यो व्यक्ति खुशी हुन्छ र अरू व्यक्तिहरू खुशी भएपछि आफूले पनि एउटा सुखको अनुभव प्राप्त गर्नु भनेको यो शान्तिको उपलब्धि शान्ति हो। र यसरी आफूले पनि सुखद अनुभव गरिसकेपछि फेरि थप दान गर्नको निमित्त उत्प्रेरित हुनु भनेको वीर्य पारमिता हो। आदरणीय कल्याण मित्रहरू, यसरी दानको अभ्यासले शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता र बल पारमिता, उपाय पारमिता, प्रणिधि पारमिता, ज्ञान पारमिता देखि लिएर वज्र कर्म पारमिता, वज्र सत्व गुरुको चर्यासम्म यही दानको अभ्यासले हामीलाई सिकाउँदछ। तसर्थ पंचदान विशेषको सन्दर्भमा दान पारमिताका बारेमा जुन गुष्ठल नगरमा दीपंकर बुद्ध सहित दीपंकर बुद्धको भिक्षु संघलाई दान दिनको निमित्त राजाले दानशाला बनाएर दान गर्ने क्षणमा दीपंकर बुद्ध
त्यहाँ दानशाला पुग्नुभन्दा अगाडि गुस्टल नगरका गरिब बुढीले लक्ष्मी थकुङले दान लिन आए। राजाले यो तिम्रो लागि होइन, यो त दीपंकर बुद्धलाई दान दिनको निमित्त बनाएको भनेर फर्काइदिए। यसरी फर्काइदिएको सन्दर्भमा ती बुढीले कुनै पनि प्रतिक्रिया नजनाइकन त्यहाँबाट फर्किन् र त्यसपछि फर्केर जाँदा जाँदै ती बुढी आइमाईले दीपंकर बुद्ध र उहाँको संघ भिक्षुगणलाई भेटे। आफूले विभिन्न स्थानहरूबाट दान लिएर ल्याएको, दान प्राप्त गरेको, मागेर ल्याएका जे जति कुराहरू छन् ती बुढी आइमाईले कुनै पनि विचार नगरिकन चित्तोत्पत्ति गरेर दीपंकर बुद्ध र उहाँको संघका भिक्षुहरूलाई दान दिए। यो देखेपछि राजा दीपंकर बुद्ध प्रति अलि प्रतिक्रियात्मक रूपमा रहे। भिक्षुगणको बुद्ध सहित भिक्षुगणलाई यति ठूलो राज्यले दान दिन खोज्दाखेरि पनि मागेर ल्याएको वस्तुलाई दान ग्रहण गर्नुभयो भनेर भनेपछि दीपंकर बुद्ध तथागत बुद्धले के भन्नुभएको थियो भन्दाखेरि ती बुढी आइमाईले दान गरेको भनेको आफूलाई नभइकन नहुने तर चित्तोत्पत्ति गरेर त्याग गरेर गरेको दान हो। तर महाराजले जुन दान दिन खोजेको हो त्यो राज्य कोष जनताको पैसा हो। जनतालाई देखाउनको निमित्त दान गरेको यो दानशालामा जो आयो त्यो व्यक्तिलाई दान दिनुपर्ने दान पारमिताको परम्परामा बुढी आइमाईलाई दान नदिकन फर्काएको हुँदाखेरि नै ती बुढी आइमाईले दिन खोजेको र स्वचित स्वमनले दिएको दानलाई ग्रहण गरेको भनेर। त्यसकारणले दान गर्ने वस्तु भनेको आफूलाई अत्यावश्यक कुराहरू मध्येबाटै दान गर्नुपर्छ। आफूले जे प्रयोग गर्छौं त्यसमध्ये राम्रा कुराहरू दान गर्नुपर्छ यदि छान्ने वस्तुहरू छ भने। अनि आफ्नो पसिनाको कमाइले आर्जन गरेको वस्तु दान गर्नुपर्छ भनेपछि राजाले अर्को वर्ष पनि दान गर्ने विचार गर्यो र राजाले अर्को वर्ष दान गर्दाखेरि अर्को वर्ष दान गर्नको निमित्त एक वर्षभरि आफ्नो मेहनतले कमाएको पैसाबाट दानशाला बनाएर दान गर्न दीपंकर बुद्धलाई आमन्त्रण गरे। तर पनि अर्को वर्ष पनि लक्ष्मी थकुङले बोलाएकै ठाउँमा सर्वप्रथम दीपंकर बुद्धको भिक्षुगण संघले दान प्राप्त गरेपछि मात्रै राजाकोमा दान लिन गए। यसपटक के भयो त भनेर विनम्रपूर्वक राजाले दीपंकर बुद्धलाई जान्न खोजेपछि दीपंकर बुद्धले के सल्लाह जानकारी दिनुभयो भन्दाखेरि पक्कै पनि यो स्वयंको मेहनतको कमाईको पैसा हो, चित्तोत्पत्ति गरेको पनि हो। तर जहाँ तपाईले कमाउनु भयो एउटा कामीको हतियार बनाउने ज्यासलमा तपाईले काम गर्नुभयो, जुन ज्यासलमा उत्पादित हतियारले प्राणीहरूको हिंसा हुने गर्दथ्यो। त्यसकारणले व्यापार अर्थात व्यापार बौद्ध धर्म अनुसार गरिने कुनै पनि कमाईको कुरामा
अरूलाई चोट पटक पुर्याउने, अरूको हिंसा हुने, अरूलाई चाहिँ अन्यायमा पार्ने व्यवसाय गरेर कमाउनु हुँदैन। त्यसकारणले यस पटक पनि म लक्ष्मी ठकुङको मा नै पुग्न चाहिँ पुगे। संयोगले भनौं या बाध्यताले भनौं वा यो एउटा धर्मचित्तको शुद्ध चित्तोत्पत्तिको कारणले हो भनेर भनेपछि राजाले तेस्रो वर्ष पनि दान दिने चित्तोत्पत्ति गरे र सत्कार्य कसैलाई पनि हानि नोक्सानी नहुने काम गरेर तेस्रो वर्षमा राजाले दीपंकर बुद्धलाई सर्वप्रथम दान दिए। यो गुस्थल नगर दीपंकर बुद्ध त्यही बेलामा ऋषि मेढुङ्कर जसले दीपंकर बुद्धलाई हिलोमा टेक्न नदिकन आफ्नो शरीरमा कुल्चन लगाएर हिलोबाट बचाएको थियो र त्यो बेला प्रणिधान के गरेको थियो भन्दाखेरि मेरो कुनै पनि कामले पुण्य फल प्राप्त हुन्छ भने म बुद्ध भएर जन्म हुनको निमित्त जन्म नपाऊँ भनेर भनेको थियो। हो आदरणीय कल्याण मित्रहरू, यही बुद्ध हुने प्रणिधान गरेको समयमा नगरबधु अर्थात अहिलेको समयमा शब्द अलि गम्भीर शब्दमा पर्ने गर्दछ। नगरबधु नर्तकी अर्थात अहिलेको समयमा भन्ने हो भने वेश्या भनेर भन्ने चलन छ। एकजना नगरबधुले कस्तो प्रणिधान गरे भन्दाखेरि यदि उहाँ ऋषि अर्को जन्ममा बुद्ध हुनको निमित्त जन्म नपाऊँ भनेर भन्नुभयो र त्यो व्यक्तिले राम्रो अर्धाङ्गिनी पाएको खण्डमा त्यो अर्धाङ्गिनीले पतिलाई त्याग्न सक्दैन। त्याग्न नसक्ने हुँदाखेरि त्यो ऋषिले बुद्ध हुने मौका पाउँदैन। त्यसकारणले म अर्को जन्ममा उनै ऋषि बुद्ध हुने व्यक्तिको अर्धाङ्गिनी हुने गरेर जन्म नपाऊँ भनेर प्रणिधान गर्नुभयो। समयान्तरमा उनै ऋषि सिद्धार्थ गौतम राजकुमारको रूपमा जन्म लिए भने उनै नगरबधु गोपा पछि गएर यशोधराको रूपमा जो चाहिँ परिणत नामाकरण हुनुभयो गोपाको रूपमा जन्म लिनु पुगे हो। त्यस बेलादेखि नै निरन्तरतामा रहेको त्यो चाहिँ दान परम्परा गुलाथो अष्टमीको दिनमा पाटनमा सम्पन्न हुने गर्दछ र पाटनमा जुन बुङ्गज पद्मपानी लोकेश्वरलाई रथारोहण गराउने ठाउँदेखि लिएर महापालसम्मको क्षेत्रलाई काठमाडौँको क्षेत्र मान्ने हुँदाखेरि त्यो क्षेत्र बाहेक अन्य क्षेत्रमा भोलिको दिनमा यो जुन चाहिँ दान परम्परा हुने गर्दछ। यसरी दान परम्परा 70 युगमा चारवटै समयमा प्रारम्भ भएको हामीले पाउन सकिन्छ दान गाथाको आधारमा र दान गाथाको आधारमा 70 युगमा प्रारम्भ भएको भनेको कृत श्रावण पूर्वान्ने कृष्ण पक्ष त्रयोदशी श्रावण कृष्ण त्रयोदशीको दिनमा अर्थात गुलागा त्रयोदशीको दिनमा जुगाचरे भनेर काठमाडौँ लगायत होली हुने पाटनको जुन चाहिँ पञ्चदान बाहेकका क्षेत्रहरूमा प्रारम्भ गरिएको दान परम्परा सत्य युगबाट सुरु भएको थियो भने
माघे पूर्णेशु मध्याह्ने त्रेता युगोदय माघ पूर्णिमाको दिनमा त्रेता युगको समयमा दान दिने परम्परा प्रचलनमा रहेको थियो। त्यसै गरेर वैशाख शुक्ल सन्ध्याया द्वापरस्थ तृतीयकम द्वापर युगमा वैशाख शुक्लको सन्ध्याकालीन दिनमा चाहिँ दान गर्ने तृतीयाको दिनमा दान गर्ने प्रचलन रहेको थियो भने कार्तिक शुक्ल नवयाम अर्धरात्रौ कलियुग प्रारम्भ भएको समयमा कार्तिक शुक्ल नवमीको दिनमा दान दिने यो परम्परा प्रारम्भ भएको थियो। यसैलाई स्मरण गर्दै एते युगोदय दानम दद्यादे द्विपतेतम सर्वेशा पुण्यम संख्याति तेषां संख्या न विद्यते यथागतस्तथागतो दीपंकर मुनीश्वरो अथ खलु राजा भगवन्तुम मेत डबोछट भनेर यो दान गाथामा चतुर्युगादि पर्व शीर्षक दिएर दान लिने बेलामा विभिन्न स्तोत्रका साथ दान गाथाका साथ यो चतुर्युगादि पर्वलाई पनि स्मरण गर्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, यसरी होलीको दान परम्परा पञ्चदान प्रारम्भ हुँदैछ। जुन बेला तपाईहरूले गुष्टल नगर गुइटो बैमा लक्ष्मी ठाकुरको मूर्ति त्यहाँ देख्न सक्नुहुनेछ। तला हिटी अर्थात धर्म लाइगु हिटी धर्म कमाउने धारा जुन टोङ्गे धारा छ, अहिले त टोङ्गे धाराको अवशेष मात्रै छ, त्यो धारा पनि तपाईले देख्न सक्नुहुन्छ। र त्यस स्थानमा रहेको नौतल्य मन्दिर अहिले यो नौतल्य मन्दिर नभइकन यो पुनर्निर्माणको समय क्षणमा रहेको छ। पुनर्निर्माण पूर्व यो एकतल्य मन्दिरमा विविध कारणले परिणत भइसकेको थियो। त्यस्तै गरेर 9वटा चैत्य 9वटा इनार आदि रहेको गुष्टल नगर अहिलेको भाषामा भन्ने हो भने गुइटोल भनेर भन्ने गरिन्छ। जस्तै नेपाल भाषामा गुइट्वा भन्ने प्रचलन छ। हो आदरणीय दर्शकवृन्द, भोलिको यो कार्यक्रम कोरोना भाइरसको कारणले भव्य नभइकन सभ्य रूपमा पक्कै पनि सम्पन्न हुनेछ। सभ्य रूपमा सम्पन्न गर्नुपर्ने यो दान पारमिता पनि दान पारमितामा दान दिनेले पनि सभ्य रूपमा नै सञ्चालन गर्नुपर्ने हुन्छ सधैँभरि नै। त्यसै गरेर दान दिन जानेहरूले पनि सभ्य रूपमा दान लिने परम्परा यो महत्त्वपूर्ण जुन कुरा दान शील शान्ति वीर्य ध्यान प्रज्ञा बल उपाय प्रणिधि ज्ञान पारमिताबाट पारङ्गत हुन गरिने अभ्यासमा तपाईहरूले केही जानकारी प्राप्त गर्नुभयो। अब रह्यो अस्तिदेखि प्रारम्भ गरेको सिद्धिमुनि बौद्ध स्तोत्रको व्याख्या। हिजो सिद्धिमुनि बौद्ध स्तोत्रको व्याख्यामा 10औं प्याराग्राफ परिच्छेदसम्म व्याख्या विश्लेषण गरेर यहाँलाई जानकारी गराइसकेको थिएँ र आज 11औं सिद्धिमुनिको गाथा अर्थात यो श्लोक भनौं वा हरफमा अष्ट नामानि वितराग फणिलिङ्ग गोकर्णकम चारु गिरिवर कुम्भतीर्थ फणिन गण्डवती विसुतम भनेर उल्लेख गरेको पाउँछ भने 11औं हरफमा यो रहेको यो दान सिद्धिमुनिको यस परिच्छेदले हामीलाई के जानकारी दिन खोजिएको छ भन्दाखेरि यसले हामीलाई अष्ट वैतरागको जुन चाहिँ पारङ्गत हुने 8वटा
महत्त्वपूर्ण तीर्थहरूको बारेमा बोध गराउने गरेको छ, जुन चाहिँ अष्टवैतराग तीर्थहरूमा मणिलिङ्ग, गोकर्ण, चारुगिरी, कुम्भतीर्थ, फणिकेश्वर, गण्डवती तीर्थहरू रहेका छन्। र यसरी प्रख्यात तीर्थहरू जसलाई अष्टवैतराग भनेर भन्ने गरिन्छ र यो अष्टवैतरागको बारेमा महत्त्वपूर्ण रूपमा यो 11औं सिद्धि मुनिको जुन चाहिँ हरफ वा पंक्ति वा गाथाले जानकारी के गराउँछ भन्दाखेरि सत्कार्यको निमित्त जसले राम्रोको निमित्त अरूलाई कुनै पनि आघात नहुने गरेर अष्टवैतरागका ज्ञानहरू र अष्टवैतराग तीर्थमा स्नान गरेपछि आफूले अरूको हितको निमित्त इच्छा गरेको र आफ्नो शारीरिक स्वस्थताको निमित्त यसले महत्त्वपूर्ण रूपमा फलहरू प्राप्त हुने गर्दछ भन्ने ज्ञान यो 11औं परिच्छेद वा 11औं गाथाले दिएको हामीले पाउँछौँ। र यो 11औं चाहिँ गाथाले यो चाहिँ महत्त्वपूर्ण रूपमा दिएको हामीले पाउँछौँ भने 12औं गाथामा पूर्व दिगन्दिश देवतीर्थ हरहार समुद्भवम बागमती विचित्र नाल चिन्तामणि नदी भाजितम भनेर यसरी हामीलाई यो बागमतीको सन्दर्भलाई र चिन्तामणि नदीको सन्दर्भलाई जानकारी गराएको हामीले पाउँछौँ। यो 12औं हरफ 12औं प्याराग्राफमा हामीलाई जुन चाहिँ ज्ञानहरू दिन खोजिएको छ त्यो ज्ञानहरू दिन खोज्दाखेरि पूर्व दिगन्दिशा भनेर पूर्वतर्फको दिशामा रहेको जुन चाहिँ दिशा बोध गर्दै त्यस दिशामा हर हार समुद्भवम अर्थात् सम्पूर्णलाई तार्न सक्ने ज्ञानको बारेमा जानकारी गराएको हामीले पाउँछौँ। तर यसैलाई हर हारलाई महादेवको हारबाट उत्पन्न भएको सत्कार्यको ज्ञान भनेर पनि भन्ने गरिन्छ, जुन पूर्व दिशामा रहेको देव तीर्थमा स्नान गरे पश्चात प्राप्त गर्न सकिने र त्यहाँको यो विविध कथाहरूबाट जानकारी प्राप्त गर्न सकिने कुराहरू, जहाँ चाहिँ बागमती र चिन्तामणि नदीको यो चाहिँ दोभानमा यो महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सकिने भनेर उल्लेख भएको हामीले पाउन सक्छौं। र 13औं जुन चाहिँ हरफ पंक्तिमा सिद्धि मुनिमा के हामीलाई उद्धृत गरेर जानकारी गराउन खोजिएको छ भन्दाखेरि केश समश्रेणी केश क्षेपन केशावती नदी संगमे इच्छा फलदम असंख्य दाता अष्टनामी प्रकृति। अब यो 13औं हरफमा हामीलाई जुन चाहिँ केश छेदन पश्चात, विशेष गरेर केश छेदन भनेको प्रवज्याभिषेकको समयमा केश छेदन गरेर केश बगाउने काम गर्दछ र यो स्थानमा जहाँ चाहिँ केश कपाललाई बगाउँछ त्यो स्थानलाई केशावती नदी भनेर भन्ने गरेको हामीले पाउँछौँ।
त्यही केशावती नदीमा नै जब चाहिँ केशावती नदीको बारेमा हामीले त्यो तीर्थको बारेमा सम्पूर्ण ज्ञान प्राप्त गर्छौं। त्यो ज्ञान प्राप्त गरेर स्नान गरे पश्चात आफूले इच्छा गरेका अरूको भलाइको निमित्त गरिएको इच्छाहरू सम्पूर्ण पूरा हुने विश्वास गरिन्छ। हो आदरणीय दर्शकवृन्दहरू, यसले असंख्य फलहरू प्राप्त हुन्छ। यदि आघात नहुने अरूलाई हो भने आफूले आफ्नो लागि गरेको सो पदार्थको इच्छाहरू पनि प्राप्त हुने गर्दछ। र यहाँ चाहिँ विशेष गरेर 8 प्रकारका नामबाट यो तीर्थ महत्त्वपूर्णमा परिचित हुने गर्दछ। र सिद्धिमुनि बौद्ध स्तोत्रको अन्तिम स्तोत्र अतुल बलप्रद पुण्यवागीश्वर गुप्त शैल निच्छेदनम भक्ति नरजन अभिष्ट फलदम मोक्ष सुखावती प्राप्नुयात् भन्दै धर्म धातु गीत समाप्त भनेर यस सिद्धिमुनिको अन्तमा उल्लेख गरेको पाउँछौं। धर्म धातु गीत भन्ना साथै 220 वटा विविध विषयको ज्ञान दिने यस सिद्धिमुनि बौद्ध स्तोत्रको ज्ञानले हामीलाई महत्त्वपूर्ण रूपमा के जानकारी दिन्छ भनेर भन्दाखेरि यसले हामीलाई महत्त्वपूर्ण रूपमा सिकाउने र सिक्न मद्दत गर्ने र सिकेर अभ्यासमा प्रयोगाभ्यास गरेर अगाडि बढ्न तथागत बोधिसत्व चर्यामा अगाडि बढ्नको निमित्त महत्त्वपूर्ण रूपमा जानकारी दिने भनेको हामीमा दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिताबाट पारङ्गत हुन जुन चाहिँ बल एउटा महत्त्वपूर्ण थप उत्साह हामीमा जागरण हुन्छ, त्यो थप उत्साहकै कारणले हामीले अनेकन उपायहरूबाट अग्रसर भएर प्रणिधान गर्ने गर्दछ। जुन प्रणिधानको कारणले हामीले बागीश्वरको गुप्त ज्ञान अर्थात् महामञ्जुश्री गुरुको महत्त्वपूर्ण ज्ञान प्राप्त गर्दै हामी विवेकशील भएर सधैँभरि हित र उद्धारमा अगाडि बढेर सम्पूर्ण भक्तजनहरूको इच्छालाई हामीले पूरा गर्न सक्छौं, जसबाट सुखावती भुवनमा वासको निमित्त महत्त्वपूर्ण रूपमा पुण्यफल प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरेको पाउँछौं। हो आदरणीय कल्याण मित्रहरू, तसर्थ यसरी हामीले समष्टिगत रूपमा तथागत चर्यामा अग्रसर हुनको निमित्त अर्थात् वज्रयानको गुरु वज्र सत्वको चर्यामा अग्रसर हुने बेलामा कुनै पनि कुराको हामीले नाइ नास्ति गर्दैन। अरूको हित र उद्धारको निमित्त अरूको इच्छा परिपूर्ति, यदि त्यो इच्छा परिपूर्ति गर्दा त्यो व्यक्तिको हित र कल्याण हुन्छ भने त्यस्तो इच्छा परिपूर्ति गर्न गुरु वज्र सत्वको चर्यामा अग्रसर हुने चर्या भनेको सिद्धिमुनिको सम्पूर्ण ज्ञान प्राप्त गरिसकेको र त्यो ज्ञानलाई अभ्यास गरेर अभ्यस्त भइसकेका गुरु वज्राचार्यहरूले मात्रै गर्न सकिन्छ भन्ने धारणा म राख्न चाहन्छु। यसो भन्दै गर्दाखेरि गुरु वज्राचार्य भनेको स्वाभिमानी अभिमानी जस्तो देखिन्छ, तर गुरु वज्राचार्य भनेको स्वाभिमानी अभिमानी होइन, सहकार्यमा यात्रा गर्ने चतु ब्रह्म विहारमा अग्रसर हुने महत्त्वपूर्ण सिद्ध पुरुषको रूपमा प्रतिबिम्बित हुनुपर्दछ। अर्थात्
अरूको हित र उद्धारको निमित्त गरिने वज्रयान बौद्ध धर्मको आचार्याभिषेक प्राप्त अर्थात् मास्टर्स डिग्री वज्रयान बुद्ध धर्मको ज्ञान र अभ्यासमा रहेका व्यक्तिलाई आचार्य बनेर अनि गुरु वज्रसत्वको चर्यामा आचार्य प्राप्त गरेको हुँदाखेरि गुरु वज्राचार्य बनेर भन्ने गरेको हो। गुरु वज्राचार्य भनेको कुनै जात होइन, तर अहिले कानून त संविधानले यसलाई जात बनाइदिएको छ। नेवा समुदायमा रहेका कुनै पनि अहिले जात थर भनेका त्यो कुनै पनि जात र थर होइन, सम्पूर्ण नेवाहरू एक हुन् र उनीहरूले आफूले सिकेका ज्ञान र त्यो ज्ञानको आचरणमा गरेको कार्यको आधारमा अन्तिम मल्ल राजाले एउटा डिभाइड एन्ड रूल विभाजन गरेर आफ्नो सत्ता टिकाउन गरेको प्रयासमा जातीयकरण गरिएको मात्रै हो भन्दै आजको नेपाली भाषाको कार्यक्रम सिद्धिमुनिको व्याख्या विश्लेषणलाई यही टुङ्ग्याउन चाहन्छु। साथै यहाँहरूलाई जुन गुष्टल नगर दीपंकर बुद्ध र भोलिको यल पञ्चदानको बारेमा पनि जानकारी गराउँदै बिदा हुन चाहन्छु। पक्कै पनि यहाँहरूले आफूले खोजे जस्तो नपाए तापनि केही थप जानकारीहरू प्राप्त गर्नु नै भयो होला र यहाँहरूले यो कार्यक्रम अरूलाई पनि शेयर गरेर राजेन्द्र मान बज्राचार्य फेसबुक पेजलाई लाइक गर्ने र युट्युब च्यानललाई सब्स्क्राइब गर्ने काम पनि गरिसक्नु भयो होला भन्ने आशा एवं विश्वासका साथ नेपाली भाषाबाट बिदा हुन चाहन्छु र अंग्रेजी भाषाको कार्यक्रम पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 208 episode. In this Vajrayana Buddhist Education live broadcasting from Facebook page, it is continuously delivered you elaborating the Buddhist verses and other Vajrayana Buddhist and other Buddhist teachings. So, since day before yesterday, I have elaborately described you about the Buddhist recitation for Siddhimuni. Today, the 7th day of Gungla, and tomorrow the 8th day of the Gungla. Gungla means the 10th month of the lunar calendar. The 8th day of Gungla is a special day which observed in Patan district, except the place where Padmapani Lokeshwar used to placed in chariots from that place to Mahapala. Tomorrow is the day of special day for Patan Lalitpura peoples and for all the Buddhist peoples in Nepal Mandal as well. Because tomorrow is the Yala Panchadana, the palm offering day of Patan. The offering days, when we say Panchadana, to offer the danas, it is continuously celebrated since the Satya Yuga, which is described in Danagatha. The verses of Danagatha, offerings, recitation verses, tells us as
Chatur Yugadi Parva, the four Yuga, the four age of universal truth. In the Satya Yuga, it is started, the Panchadana is started at the Krishna Paksha Shravana, means the falling moon side of lunar calendar on the day of 13th, the Triyodasi. The Panchadana is celebrated since then. It is continued to till nowadays. Except tomorrow's program area, the whole Nepalese people observe the palm offering Panchadana festival on the day. It is started from the Satya Yuga. It is said as Krita Shravane Prabhane Krishna Paksha Trayodasi, on the 13th day of dark moon, day of Shravana, the Panchadana is started to celebrate. It is continued till nowadays as well. In the same way, at the age of Treta Yuga, Magi Purnesu Madhyane Treta Yuga, Treta Nama Yugode, at the starting day of Treta Yuga, on the midday time of Maga full moon day, the offering, palm offering Panchadana is celebrated. In the same way, Panchadana is celebrated at Vaishakha Shukla Sandhya Tritiya, the full moon rising period of Vaishakha Shukla, third day in Dwapara Yuga. The offering is observed and started to celebrate. In the same way, Kartik Shukla Navamyami Ardha Ratrau Kali Yuge, in the month of Kartik, 9th day of lunar calendar at midnight, in the starting of the Kali Yuga, the palm offering Panchadana is celebrated. Because it was started, because it is continuously started since the period of Satya Yuga, the period of Vipasvi Tathagata Buddha. Though it was started prior to that period, the Dipankar Buddha's period. So, it is continuously celebrated in Nepal since then to now. In almost all part of Nepal, the Panchadana offering, saying the Jugachare Panchadana at Gulato crossing period, and just into the Gula month, the following moon days, 13th day, Gula Ga 13th, is the day of Jugachare, the palm offering day for all the Buddhist people in Nepal. Tomorrow, the special day for the areas people of Patan, Lalitapur, except from
Pulchok to Mahapada, they celebrate Yala Panchadana tomorrow. It is started since the period of Dipankar Buddha, when king of Gustala Nagara want to offer the offerings to Dipankar Buddha and his Sangha. He established a Dhanasala where the Dana practice offering is used to give. When the Dhanasala was ready, at that time, a very poor woman came and asked for some offerings to her. But king denied to give her that Dana offering place is only for the Dipankar Buddha and his followers, bhikkhus. At that time, without any reaction, the old lady Lakshmi Thakur returned back from that Dhanasala without taking any materials from the king. But when she was returning back from that place, she met Dipankar Buddha and his Vichu Sangha members. Whatever he get from other side, other places by the old lady with begging on his cloth, she donated, she offered with purified mind to Dipankar Buddha and his fellow bhikkhus of the Sangha. And at that time, the king was little sad and asked to the Dipankar Buddha that, I don't know why, Buddha, you accepted. The beggars begged items beside to get first offerings from this big Dhanasala of my side. Then Dipankar Buddha answered to the king's question that the king was offering but of the revenues collected from the citizens of the city. That is not belongs to the king. And king was ready to give offerings to Dipankar Buddha to show to the peoples that I am offering to the Dipankar Buddha as well. So it is not from soul-hearted, purified mind offerings, because you have not offered to that old lady. Having knowledge from Dipankar Buddha, the king committed to give offerings next year by one earnings, but not from the revenues collected from the cities. In next year, king again requested to Dipankar Buddha to take offerings from the king's palace, but which was the earnings with one effort of the king. At that period also, Dipankar Buddha
had taken the offerings from the same Lakshmi Thakur in next year as well. At that time also, king asked to Dipankar Buddha, this is my own earnings, by my own efforts. It is not the revenues collected from the state, from the city. Again, Dipankar Buddha accepted the offerings of that Lakshmi Thakur. I don't know why it is happened. For these questions of king, again, Dipankar Buddha answered that, yes, this year's offerings is the result of your efforts, your earnings, but you have earned the money to offer the offerings to the Sangha. The place where you have had worked, where they make the weapons, the iron workshop, where they made the weapons. Because of the weapons, there will be violence and killing for the animals. So it is not purified earning, because the work efforts which the king had done is with the violence activities. So I had again this year also taken the offerings which requested by the Lakshmi Thakur. In the third year, king had earned by working such a place where the place where do the work is very clean, very purified, which work the king had done, not hampered to any others. So in the third year, Dipankar Buddha accepted the king's offering, palm offering. In memory of that period, tomorrow the Gungla to Astami, the 8th day of this Gungla period, at Patan, Gustala Nagara. Nowadays, it is called the Guitola. The area is Guitola, Guito Bahi area, mostly celebrated the palm offering tomorrow, though the periphery of Patan area as well offered the offerings in the name of Yela Panchadana tomorrow. Especially you can visit with safe side during the pandemic period of nowadays at Gustala Nagara of ancient name, and today's the name is Guito or Guito Bahi area, where you can observe the Dipankar Buddha iconographs, and you can worship over here. And also you can view Thonglai Hiti. The real name of Thonglai Hiti is Thermalaigu Hiti. It means the water tap, stone water tap. After taking the water from that water tap, you will be liberated from this miserable world. In ancient period, you can hear about the ancient periods that at that area there are 9 wells, 9 stupas, Shiva Chaitya, and 9 storied temple of Dipankar Buddha, and the Thermalaigu Hiti, the
merit earning water tap. Nowadays, only you can visualize the Dipankar Buddha, Lakshmi Thakur iconograph, and Thonla Hiti Thermalaigo water tap over there. So, in this way, tomorrow you can visit over there where the Buddhist people are offering made for those personnel who have Buddhist ordinated Prabhajya Abhisheka. So you can observe tomorrow. Now I want to continue yesterday's the last part of Siddhi Muni recitation part. Till yesterday I have described you the 10th paragraph of Siddhi Muni verses, and today the 11th verse is given as follows. Asta namani vitaraga fanilinga gokarnakam saru giribara kumbhatitra fanina gandavati visutam. Asta namani vitaraga, the 8 holy rivers places, because of holy sacred river places, including Fanilinga and Gokarna, it gives depth knowledge of liberation from miserable sufferings. Nowadays it is cultured just to take a bath at these 8 holy riverside. And because of the 8 Astavaitaraga riverside, river places, it gives how to liberate from sufferings. Because of liberation from the sufferings, when we take a bath after having knowledge of that riverside's merit achieving teachings, you will be in pleasure by helping to the others. In the same way, on 12th paragraph of Siddhi Muni, it tells us that Purva Digam Disha Deva Tirtha Hara Hara Samudbhavam Bhagamati Vichitranalam Chintamani Nadibhachitam. In this 12th paragraph, it tells that Purva Digam Disha, in the eastern part, there is a river Bhagamati, where the cross rivers Chintamani Dovhana, Chintamani cross river, if you have heard and listened the historical important knowledge and education, you will find the unlimited merits to help others. So it is called that Tirtha. Chintamani Tirtha is called Deva Tirtha, just like the riverside holy sacred river of Shiva. In this way, Chintamani Tirtha provides us most valuable teachings for liberation from the miserable world. In the same way, on the 13th paragraph, the Siddhi Muni tells that Kesa Samasrani Kesa Chepana Kesa Abati Nadi Sangame
Isha Paladam Asankhedata Asta Nama Prakritam. The place, the holy sacred river place, where usually flows the year of Buddhist ordination time. When there will be the Buddhist ordination, they shifts all the hearings from their head, ears from their head, and collected that ears flows at that river of Bhagamati, which is called the Kesavati Cross River. The Kesavati Cross River is such a holy place. If you got the depth knowledge about the Kesavati River, you will get most valuable knowledges, more knowledges to fulfill your willings for to help others. When we fulfill the others' interest at a time, they will pleased and happy. Because of their happiness and the pleasure, we also get the happiness and pleasure. So, it is the practice of Vajrayana Buddhism, the Guru Vajrasattva Tathagata Charya practice. And at the end of Siddhi Muni, it is stated as Iti Dharma Dhatu Gita Samaptam. Siddhi Muni is the recitation of Dharma Dhatu Sang. Dharma Dhatu means the 220 different subject matters education. So, Siddhi Muni, at the end, it is closed as Iti Dharma Dhatu Gita Samaptam. That it shows that 220 subject matters knowledge teaching have completed if you have got depth knowledge about the Siddhi Muni. Prior to this, the 14th paragraph of Siddhi Muni tells us that Atula Bala Prada Punya Bhagiswara Gupta Saila Pachedana Bhakti Narajana Avishta Paladam Moche Sukhavati Prapna. Having the knowledge and expertise of application of the Siddhi Muni, it provides you to liberate from this miserable world and to pass after this departure from this life to the Sukhavati Bhuvana, the place of Amitabha Buddha, Amitayu. It is possible because of your committed willings to help others. The committed willings to help others means Punya Bhagiswara, the knowledge and expertise of the Mahamanjusri Bodhisattva Bhagiswara, which is the holy sacred knowledge. Because of your commitment in depth and achieved the complete knowledge of Guru Mahamanjusri. It means Bhagiswara, Guru Mahamanjusri, the knowledge of Pragya Paramita, you can acquire, you can achieve if you have got depth knowledge from the recitation pass of the Siddhi Muni. My dear Dhamma friends and the followers, in this way, today I want to complete you today's program. I have already given you the preview knowledge of tomorrow's festival at Patan, the palm offering Ela Panchadana, and today I concluded the Siddhi Muni process as well. Tomorrow, the next
subject matter will be elaborated in this Vajrayana Buddhist education. So definitely, I think you have shared it to other your friends and families. Because of your sharings, you also earn the merit to liberate from these miserable worlds, and you entered to the enlightenment process, and you entered to, you have made part after lived from this life. When you departed, you will reach to the Sukhapati Bhavana of Amitabha Buddha, where there is no sorrows, no sufferings. It is the place of full of happiness and joy. Thank you very much. Please, if you have not liked the page of Rajendra Man Vajracharya Facebook, please like it, and if you have not subscribed the Rajendra Man Vajracharya YouTube channel, please make subscribe and push the bell. Thank you very much. Have a nice sleep tonight as well. Definitely we will meet tomorrow in 210th episode of Vajrayana Buddhist Education. Thank you very much. Baba to Sarvamangala.